Suba Digital. Enjoy with us. YouTube morning hiraate sabai jana ko response ramro paachu. Bang bhanuncha, kasale boom bhanuncha, kasale blast bhannu bhako cha haina. Malai विश्वास थियो audience lai euta timing ra gap bhanda pani euta राम्रो film ra content आएपछि अवश्य आउनु हुन्छ भन्ने चीजमा हामी पहिले देखि confident पनि थियौ. It's a very good news for all the Nepali movie fraternity. चाहिँ घनश्याम चाहिँ भनौं न यो film ko चाहिँ highlight चाहिँ म मान्छु. It's not just the film घनश्याम मा मात्रै आधारित छैन तर यो फिल्मको हाइलाइट भा हुनाले चाहिँ मैले घनश्यामलाई चाहिँ अझै प्रमोट गरेको छु. शायद यही मेरो वर्षको अन्त्यमा नै मेरो करेक्ट टाइम आएको जस्तो लाग्छ मलाई र एट द एन्ड अफ द डे यो वर्षमा मैले के छोडेर गइरहेको छु ऑडियन्सलाई भन्ने चीज चाहिँ अझ महत्त्व राख्छ जस्तो लाग्छ. जस्तो जे भए पनि क्याप्टेनमा पनि सपोर्ट गर्दिनु भएको थियो, मेरो हजुरमा पनि गर्दिनु भयो, सायद यसमा अझ बढी गर्दिनु भयो होला, तर जे जस्तो भए पनि मेरो मुभीलाई गर्दिनु भयो एन्ड आई फिल भेरी ब्लेस्ड फर द्याट. म शायद 5-6 महिना ब्रेकै लिन्छु होला, किन भन्दाखेरि यति धेरै एउटा ऑडियन्सले मन पराइदिसकेपछि अब मलाई पनि एउटा कस्तो फिल्म लिएर आउने भनेर ठुलो प्रेसर छ. त्यो सबै नजरअन्दाज गरेर कस्तो प्रोजेक्ट लिएर आउँदाखेरि बेटर हुन्छ, सबैलाई एउटा डिफरेन्ट टेस्ट, त्यो सबै नजरअन्दाज गरेर म आउँछु. Romantic movie. Wow. Yes. How many days? 2 days of being up here. Feeling okay? It's quite cold. Yeah. So, what is the movie about? It's a musical love story. Musical love story. You're gonna be dancing? Dancing, singing. Up here. Hard? Lines. When is the movie going to be ready? Sorry? February. Meru Hart. Stay there. All of you. Oh. Wow. Amazing. Czech Republic. Small country. Huh? Yeah, in Poland, Germany. We have big neighbors. Like you have China and India. We have Germany, Poland. Can I take a photo? It's okay? Thank you. Losun, khosari, pani. Go. Kal aapse hamra order se hero aur order dai na. Aaj baaki. चलचित्र प्राविधिक जसको पूर्ण संलग्नतामा मात्र एउटा सफल चलचित्र निर्माण हुन्छ। कुनै पनि चलचित्र व्यावसायिक देखि अन्य रूपमा सफल हुनुमा चलचित्र प्राविधिकले मुख्य भूमिका खेल्दछन्। हामी चलचित्र हेर्छौं, त्यसमा भएका रमणीय दृश्यदेखि चलचित्रमा देखाइएका मनोरञ्जनात्मक पाटाले आफूलाई मनोरञ्जन गराइरहेका हुन्छौं। आज हामीले थोरैले मात्र सोचेको विषय उठान गर्न गइरहेका छौं, चलचित्र प्राविधिक। हाम्रो सेटको भिडियो घाम पानी जाडो गर्मी ठाडो उकालोदेखि कहाली लाग्दो ओह्रालो भिर चलचित्र क्षेत्रको एउटा उखान जस्तै द सो मस्ट गो अन निरन्तर रूपमा कुनै पनि कम्प्रोमाइजको अप्सन नराखी अगाडि बढिरहने यिनीहरू हुन् पर्दा पछाडिका महानायक, सुपरस्टार, मेगास्टार। निर्देशकको निर्देशनात्मक निर्देशनदेखि निर्माताको ठाडो शैलीको रेस पानी परिसक्यो होला। कोही त घरमा श्रीमतीको खुसीको लागि, कोही त बाआमाको सहाराको लागि, कोही त छोराछोरीको स्कुलको फीसको लागि जस्तो सुकै अवस्थामा पनि मुस्कुराउन बाध्य छन्। माइनसको जाडो चलचित्र छायाङ्कन निरन्तर भइरहेको छ। के गर्दा राम्रो चीज कैद गर्न सकिन्छ भनेर निर्देशकको निर्देशनलाई सहज बनाउन प्राविधिक खटिरहेका छन्। भोक लाग्यो एकछिनमा खाउँला, पिसाब लाग्यो 2 मिनेट कन्ट्रोल गरौँला, पर्दामा देखाइएका मनमोहक दृश्य प्राविधिकका यी र यस्तै धेरै सम्झौताका कारण सम्भव भएका छन्। रातको झण्डै 2 बज्न लागेको छ। पक्कै पनि ज्यानमा आलस्यता त भएकै होला, त्यही पनि शटलाई पर्फेक्ट बनाउनका निम्ति पुरै लगनशीलताको साथमा आफ्नो कामप्रति इमानदारीताका साथ प्रस्तुत भइरहेका छन् यी प्राविधिक। सत्र गते 18 गते बिहान भन्नु यहाँ 30 सम्म हाम्रो बन्दुकजी हुनुहुन्छ हैन, उहाँसँग छु आज मलाई पनि धेरै खुसी लागेको छ। बन्दुकजी दुई शब्द तपाईको यो हाम्रो हेर्नुस् लाइटिङ भइराछ हैन, यो सुटिङ लाइनमा लागेको कति वर्ष भयो? तपाईलाई सुटिङ लाइनमा लागेको 20 वर्ष जति भयो। 20 वर्ष भयो। प्राविधिकको सामान्य गल्तीबाट पनि एउटा चलचित्रको सफलतामा प्रश्न उठ्न सक्छ, निर्माताको पुरै लगानी असुरक्षित हुन सक्छ, त्यसैले प्राविधिकको भूमिका निकै संवेदनशील छ। सुनिन्छ कहिलेकाहीँ चलचित्रका प्राविधिकले आफ्नो पारिश्रमिक नपाएका अथवा ढिलो प्राप्त गरेका। नरमाइलो हुँदो हो दिन रात भोक प्यास नभनी गरेको परिश्रमको पारिश्रमिक नपाउँदा। हामी यहीबाट यो विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छौँ। सूक्ष्म ढङ्गले अध्ययन गरी श्रमजीवी प्राविधिकको समयमा नपाउने पारिश्रमिकको विषय सहज बनाइयोस्। जीवनमा आउने अनेक बाधा अवरोधपछि पनि 3 घण्टा एउटै हलमा बसेर आफैलाई मनोरञ्जन गर्न सम्भव बनाइदिएकोमा ती लगनशील इमानदार र सहयोगी हातप्रति हामी आभारी छौं। बुढा सुब्बा डिजिटल।